म नेपाली। आकाशबाट देखिने मेरो देशको हिमालहरू र केही तल्लो भाग तराईको एउटा कुनामा हाम्रो बाउले निकै दुःख गरेर बनाउनु भएको सानो घर, जसमा हाम्रो बाल्यकाल बितेको थियो। हो, त्यही घर हो यो, त्यही घर हो मेरो आमा। हरेस खाइसकेको लाखौँ नेपालीको जिन्दगीमा आशाको दियो जगाइदिनु हुने महान व्यक्ति, त्यही महान व्यक्तिको परिकल्पनामा रोजन राईद्वारा स्थापना भएको पहिचानमूलक धरान र त्यही धरानको वरिपरि भएको श्रम संस्कृति पार्कमा फुलेको विभिन्न फुलहरू मध्येको एक फुल भाले फुल, साथै वरिपरि रहेको अनगिन्ती सयपत्री फुलहरू र त्यही सयपत्री फुलहरूमा झुमिएका केही किरा फट्याङ्ग्राहरूको अवलोकन गर्ने मौका मिलेको थियो। सानो छोरो जनावर प्रेमी जनावरसँग निकै खेल्ने गर्दछ। यसपालि तिहारमा छोराछोरीहरूसँग पनि रमाइलो भेटघाट गर्ने मौका पाइएको थियो। त्यसैको एक क्षण र यसपालि बहिनीको घरमा भाइटिकाको लागि प्रवेश गर्दै यसपालिको भाइटिका निकै नै अविस्मरणीय रह्यो। त्यही केही कारणहरू। यसपालि सबै बहिनीहरूको सल्लाह अनुसार हामी ठुली बहिनीको घरमा आइपुग्यौँ। यस अवसरको लागि सबै बहिनीहरूलाई विशेष धन्यवाद हामी सबैको तर्फबाट। यसपालिको भाइटिकामा हामी सबैले केही नयाँ सुरुवात गरेका छौँ। यो सुरुवात भनेको छोरीहरूकै हातबाट बाबुआमाले पनि भाइटिका थाप्ने। यो अवसरको परिकल्पना गर्नुहुने हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद। यसपालि आपा आमा विशेष गरी निकै नै खुसी हुनुहुन्थ्यो। हाम्रो बाबुआमाले छोरीहरूको हातबाट भाइटिका थाप्नुमा निकै ठुलो कहानी छ। हाम्रो बाउको आफ्नो बहिनीहरू नभएको कारण पनि एक हो र सधैँ लगाइरहने फुपूहरूले कहिले काहीँ पहिले नै जन्छेकिसक्ने र कहिले कतै टाढा गइदिने भएको कारण हाम्रो बाउको चित्त निकै दुखेकोले 4-5 वर्षदेखि टिका लाउन छोडिसक्नु भएको रहेछ। तर यसपालि हामी सबै छोराछोरीहरूको सल्लाह र अनुरोधपछि आपाले स्वीकार गरेर नयाँ प्रथाको थालनी गर्नुभएको छ। उहाँले सुरुवात गर्नुभएको यो प्रथा ती सम्पूर्ण चेलीबेन माइतीको साथमा अमर रोज भन्ने हामी सबैको कामना छ। भाइटिका पश्चात माइली बहिनी र भान्जा अनि हामी सम्पूर्ण परिवारले फोटो खिच्ने क्रममा निकै रमाइलो पनि गरेको थियौँ र यो निकै अविस्मरणीय रहनेछ। सानो छोरासँग छोटो मिठो गफ पनि गरियो यसपालि। छोराहरूको घरैसी काम सानो ठुलो हुँदैन र छोरा र छोरीको पनि हुँदैन। त्यसैले काम सबैले मिलेर गर्नुपर्दछ। त्यही सिकाउँदै गरेको छोराहरूलाई उनीहरूले आज घर बाँड्दैछ। यो काम हामी सबैले छोराछोरीलाई सिकाउनु पर्दछ आजको जेनेरेसनमा। मेरो आमा, तिम्रो धर्म के हो र तिम्रो भगवान को हो भनेर कसैले मलाई सोध्छ भने म भन्छु मेरो धर्म आमा हो र मेरो सबैभन्दा ठुलो भगवान मेरो आमा र बाउ हो भन्ने गर्दछु। मेरो भगवान पछिको दोस्रो मेरो आदर्शको पात्र मेरो दाजु र दाजुको हाँस हो। अहिलेसम्म जिन्दगीमा कहिले नगरेको काम 2081 मा गरियो। यो निकै अविस्मरणीय रहनेछ। हामीले रात्रिकालीन माछा मार्ने प्लान गऱ्यौँ, त्यो पनि खुकुरीले काटेर। हामीले माछा मार्नको लागि तिर्जुवा खोलालाई हामीले आफ्नो गन्तव्य बनायौँ र हामी परिवारमा लगभग 8 जना जति माछा मार्नको लागि भनेर खोलातिर लाग्यौँ। लगभग हामीले 2 घन्टा पश्चात 2 किलो जति माछा मारेर हामी फर्क्यौँ र यस बेला हामी बहिनीको घरमा भलाकुसारी गरिरहेका छौँ। यो निकै रमणीय र अविस्मरणीय क्षण हो हाम्रो लागि, जुन हामीले 2081 मा सारा परिवारले बिताएका छौँ। यो हाम्रो सेकेन्ड भ्रमण हो त्यही महान मानवले परिकल्पना गर्नुभएको पार्क हेर्नको लागि। हामी अहिले
सप्तकोशीको किनारामा पुगिसकेका छौँ, जसले चाहिँ हामीलाई उदयपुर र सुनसरी छुट्याएको छ। यो नेपालको सबैभन्दा ठुलो नदी पनि हो, जहाँ 7वटा नदी मिसिएर बनिएको छ। अहिले हामी त्यही महान मानवले बनाउनु भएको पार्कमा आइसकेका छौँ र यो पार्कमा हामी एकपछि अर्को ठाउँमा अवलोकन गर्दै छोराछोरीहरूलाई यसको महत्त्वबारे बुझाउँदै अगाडि बढिरहेको छौँ। यो पार्कको विशेषता के हो र यो कसरी स्थापना भयो र यसको रचनाकार को हुनुहुन्छ र यसको सङ्कल्प कसले गर्नुभएको थियो भन्ने कुराहरू हामीले छोराछोरीहरूलाई बुझाउँदै बुझाउँदै अगाडि बढिरहेका छौँ। तपाईहरूले पनि आफ्नो छोराछोरी लाँदाखेरि यो पार्कको बारेमा चाहिँ बुझाउनुहोला, यो पार्क कसरी बन्यो र किन बन्यो भनेर। अहिले हामी मौनता क्षेत्रमा छौँ। यहाँ चाहिँ ग्रिन बुद्धको मूर्ति राखिएको छ। आफ्नो भनाइ भए पनि ग्रिन बुद्धको बारेमा चाहिँ मेरो चाहिँ आफ्नै किसिमको महत्त्व छ, वातावरण मैत्री। हामीले सबै पार्कहरू घुमिसकेपछि केही फोटोहरू क्लिक गऱ्यौँ र हामी फर्किने क्रममा चाहिँ कोशीको तीरमा रहेको एउटा होटलमा खाजा खायौँ र त्यहाँबाट हामी निस्कियौँ। 2081 सालको अर्को मेरो लागि अविस्मरणीय क्षण। दाइ भाउजूले मेरो लागि 40 किलोको सुँगुर 1 किलो पनि मासु नबेचिकन काटिदिनु भयो। त्यसको लागि मेरो दाजु र भाउजूलाई हृदयदेखि धन्यवाद। फेरि त्यही बेलुका हामीले चाहिँ सम्पूर्ण परिवार बसेर एउटा सानो ग्यादरिङ गऱ्यौँ। यो पनि निकै नै अविस्मरणीय थियो। यही ग्यादरिङ गर्ने समयमा हामी भित्रपट्टि र बाहिरपट्टि एकजना हाम्रो अत्यन्तै मिलनसार साथी महादेव चौधरी बाहिरपट्टि बसेर रक्सी पिइरहनु भएको छ। तर अहिले यो मैले भिडियो बनाउँदै गर्दाखेरि उहाँ हामी माझ हुनुहुन्न। उहाँको चाहिँ निकै ठुलो बाइक एक्सिडेन्ट भएको थियो र उहाँ चाहिँ अन द स्पोट बित्नुभयो। उहाँलाई म यहीँबाट फेरि पनि एकचोटि सम्झन चाहन्छु र हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र यो सँगै सम्पूर्ण बाइक राइडरहरूलाई यो पनि भन्न चाहन्छु कि मोटरसाइकल कुदाउँदाखेरि एकदमै ध्यान देऊ र एकदमै सुरक्षित तरिकाले कुदाऊ। यो हाम्रो सेकेन्डपल्ट फेरि पनि माछा मार्नको लागि बनाइएको औजार हो। यो औजार लिएर फेरि पनि हामी सेकेन्ड टाइम पनि माछा मार्न गएका थियौँ। हाम्रो गन्तव्य फेरि पनि त्यही तिर्जुगा नै थियो। यसपल्ट पनि हामीले लगभग 2 किलो जति माछा मारेर ल्याएका थियौँ। यो पल फेरि आउँछ कि आउँदैन थाहा भएन, तर यो निकै नै अविस्मरणीय रहेको थियो र यसमा हामीले निकै नै मनोरञ्जन गरेको थियौँ। यो समय लगभग रातिको 2 बजे आसपासको हो। रातिको 2 बजे कस्तो लाग्यो आज एक्सपिरियन्स भन्नुहोस् त आज कस्तो भयो? फरक टाइपको है। यसपालि मेरो अर्को अविस्मरणीय पल। मैले चाहिँ लगभग 25-30 वर्ष अगाडि धान काट्न छोडिसकेको थिएँ, किन भन्दा म वैदेशिक रोजगारमै व्यस्त भएँ र यसपालि त्यो समय फेरि पनि मिलेको थियो। हामी सम्पूर्ण परिवारहरू मात्र मिलेर हामी सबै धान काटिसकेका थियौँ।
निकै रमाइलो भयो यसपालि र धान पनि राम्रै फलेको थियो। दाइ, भतिज र माइली बहिनी। हाम्रो साक्षात् भगवान हाम्रो आपा र उहाँको जेठो सन्तान हाम्रो दाजै, हाम्रो अग्रज एकअर्का बीच व्यावहारिक भलाकुसारी गर्दै एका बिहानै हाम्रो आपा चाहिँ जहिले पनि अर्को घरबाट चाहिँ यहाँ बिहानै 6 बजे आउनुहुन्छ र चिया पिएर केही सामान, दोकानको सामान लिएर फेरि फर्केर जानुहुन्छ। उहाँको उमेर अहिले 79 वर्ष भइसकेको छ, तर पनि उहाँ हामीभन्दा निकै फुर्तिलो र जाँगरिलो हुनुहुन्छ। हामी बिहान 7-8 बजेसम्म सुतिरहन्छौँ भने आपा बिहानै 6 बजे उठेर जहिले पनि आउने गर्नुहुन्छ र हामी सबैलाई उठाएर चिया पिएर फेरि फर्केर जानुहुन्छ। म सुम्निमा पारुहाङसँग सदैव प्रार्थना गर्न चाहन्छु कि हाम्रो आपा सधैँभरि यसरी नै हाम्रो सामु रहिरहनुहोस्। यो मेरो यस सालको अर्को अविस्मरणीय पल। यहाँ चाहिँ हामी घुम्न गएको थियौँ बहिनी ज्वाइँसँग। काठमाडौँ र बारा निजगढबाट बन्दै गरेको द्रुत राजमार्ग हो यो। यसको पुल निकै नै बलियो बनिएको छ भन्ने मलाई लाग्छ र निकै नै खर्च गरेर बनाइरहेको छ। जेठा छोरा, कान्छी छोरी र ज्वाइँसँग सानो ग्यादरिङ। यो खुला आकाश मुनि तिमी र म र तिम्रो र मेरो कहानी बिच्छप्दैछ। हाम्रो आपा बिहानै उठेर भैँसी चराउन जानुहुँदै यो उमेरमा पनि हाम्रो आपा भैँसी चराउनुहुन्थ्यो, तर यसपालि हामीले यो भैँसी बेचिदियौँ। छोराछोरीसँग एकदमै टाढा पहिले हामी दाउरा काट्न जाँदाखेरि चाहिँ प्यास लागेको बेला पानी खाएर प्यास मेटाउने ठाउँ धनुष पानी निकै नै फोहोर भएको थियो र यसलाई हामीले चाहिँ निकै मजाले सरसफाइ गऱ्यौँ र यो अवस्थामा छोडेर हामी फर्केको थियौँ। हाम्रो फुपै उहाँको चाहिँ लडेर ढाडमा चाहिँ केही समस्या भएर चाहिँ गाईघाट झारिएको थियो र उहाँसँग भलाकुसारी गर्दै हाम्रो काका, उहाँ काकाको र फुपेको बाउ र मेरो बाउको बाउ चाहिँ दाजुभाइ। उहाँ काकाको नाम चाहिँ हामी काजीमान काका भन्छौँ र उहाँको जेठी छोरीको नाम कविता हो। हाम्रो आपा खाना बनाउनु हुँदै निकै मिठो र रसिलो खाना बनाउनुहुन्छ हाम्रो आपाले। किन भन्दाखेरि धेरै वर्ष अगाडि उहाँले कुकमा काम गर्नुभएको थियो। आफ्नै तरिकाले पकाउनुहुन्छ तर यति स्वादिष्ट र यति मिठो। उहाँ हाम्रो अर्को साक्षात् भगवान हाम्रो आमा। ओमन फर्किने क्रममा भतिज भान्जा र भाइले एयरपोर्टमा छोड्दा हुँदाखेरिको सानो क्लिक, भतिजले बनाएको आमाको फोटो। यो चाहिँ हाम्रो 2081 सालको अन्तिम यात्रा, जहाँ हामी चाहिँ ओमनमा आएर एउटा पहाडमा गएर चाहिँ बारबेक्यू खाएको थियौँ। निकै रमाइलो भएको थियो। हाम्रो 2081 सालको अन्त्य यसरी नै भयो र हामीले निकै नै रमाइलो गऱ्यौँ। जिन्दगी एकचोटि आउँछ, फेरि फर्केर आउँदैन, त्यसलाई हामीले भरपुर सदुपयोग गरौँ भन्ने लाग्छ। र तपाईँहरूले चाहिँ आफ्नो 2081 साललाई चाहिँ
कसरी समापन गर्नुभयो। लाग्छ तपाईहरुको पनि एकदमै रमाइलो भयो होला। र यो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।